विमानस्थलमा 68 प्लस व्यक्तित्वहरू यसमा आएको छ। मृत्यु मान्छेको स्वाभाविक हो, तर पनि यो अत्यन्तै मुखद निधन भएको हुनाले हामी यहाँका युवाहरू, नागरिक समाज सबैले दीपप्रज्वलन अथवा श्रद्धाञ्जली कार्यक्रम सम्पन्न गरेका छौँ। मान्छेको जीवन जन्मको ग्यारेन्टी छैन, मृत्युको त ग्यारेन्टी छ, तर पनि कतिपय मृत्यु अत्यन्तै दुःखदायी हुन्छ। जुन हिजो घटना घटेको छ, म फेरि पनि वर्षागढीको तर्फबाट, समग्र युवाहरूको तर्फबाट, नागरिक समाजको तर्फबाट ती मृत्युवरण गर्ने आत्माप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु।